डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीको अगुवाईमा 68 दलीय मोर्चाले दलीय चुनाव चिन्हको माग गर्दै आन्दोलनको घोषणा गरेको छ। नयाँ शक्ति पार्टीको कार्यालय बबरमहलमा पत्रकार सम्मेलन गर्दै 68 दलीय मोर्चाले वैशाख 2 गतेदेखि 8 गतेसम्म रत्न पार्क शान्ति वाटिकामा रिले अनसन बस्ने जनाएको छ। त्यस्तै वैशाख 2 गते 68 दलीय मोर्चामा आबद्ध दलका शीर्ष नेताहरूले नै रिले अनसन शुरू गर्ने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। पत्रकार सम्मेलनमा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले नियोजित ढंगले संसदमा भएका दलहरूलाई मात्र चुनाव चिन्ह दिने गरी ऐन ल्याइएकोमा आरोप लगाउनु भयो। उहाँ निर्वाचन आयोगका आयुक्तहरू र प्रमुख आयुक्त समेतले त्यो भनिराख्नु भएको छ। हामीलाई त दलहरूलाई निर्वाचन आयोगले बोलाएको थियो, त्यति बेला युभिजन छलफल गरेर यो प्राधान्य थिए। त्यसो भएको हुनाले त्यहाँ थाहा हुने कुरा भएन। पछि पनि यिनीहरूले कमिटीमा कुनै छलफल नगरिकन केही चतुरेहरू तिन दलीय सिन्डिकेटभित्रका केही चतुरेहरूले चाहिँ त्यसलाई घुसाएर लगे र चाहिँ तपाईँले त हेरिराख्नु भएको छ। कमिटीबाट आइसकेपछि हाउसमा खासै छलफल त्यहाँ हुँदैन, त्यहाँ त ताली पिटेर त्यहाँ ठटाएर चाहिँ पास गरी चलन हुन्छ। त्यसो गरेर चाहिँ केही बेइमान मान्छेहरूले अलोकतान्त्रिक निरङ्कुश चिन्तन भएका मान्छेहरूले गरेको यो हरकत थियो, त्यसले यो हामीलाई जानकारी दिएन। अर्को कुरा तपाईँले के बुझ्नु होला भने यो अहिले पनि राजपत्रमा प्रकाशित गरेर राम्रो वितरणै गरिएको छैन। यति गुपचुप ढङ्गले किन राखियो होला भन्नुहोस् त? यो त राजपत्रमा तुरुन्तै चाहिँ प्रकाशित गरेर चाहिँ वितरण हुनुपर्ने, त्यो पनि प्राप्त नभएर हामीले त्यो फोटोकपी प्राप्त गरेपछि मात्रै हामीलाई थाहा भयो, त्यो पनि चैतको चाहिँ दोब्रो हप्तामा आएर मात्रै। त्यस हिसाबले के देखिन्छ भने यो नियोजित षड्यन्त्र थियो। दोस्रो कुरै धेरै दल हुँदाखेरि असर पर्दैन भन्नुभयो, त्यसको त थ्रेसहोल्ड छँदै छैन। हामी त थ्रेसहोल्डका पक्षधर छौँ। हामी हुन त हाम्रो फरक दलहरूका अलग अलग अडान छन्। नयाँ शक्ति पार्टी नेपाल थ्रेसहोल्डको पक्षमा नै छ। त्यो कति राख्ने भन्ने कुरा बेग्लै कुरा हो, त्यसले त्यसले नियन्त्रण गरिहाल्छ। तर निर्वाचनमा नै भाग लिन नदिने भन्ने त कहीँबाट पनि मिल्दैन। उहाँहरूले जुन त्यो पुरानो संविधान सभाको निर्वाचनको दुवाई दिइराख्नु भएको छ, संविधान बनिसकेपछि नयाँ निर्वाचनले पो कुन दल राख्ट्या भने अथवा सानो दल भने छुट्याउँछ? त संविधान बन्नुभन्दा पहिलेको जुन म्यान्डेट छ त्यसलाई अगाडि सारेर आफू चाहिँ राष्ट्रिय दल, अरू चाहिँ राष्ट्रिय दल नभएका दल भनेर भन्न मिल्छ?